नमस्कार, जिल्ला शिक्षा कार्यालय सल्यानको एसएलसी नतिजा सुधार कार्यक्रम अन्तर्गत एसएलसी विशेष रेडियो कार्यक्रममा म प्रस्तोता दामोदर शर्मा यहाँहरूको हार्दिक स्वागत गर्दछु। अघिल्लो अङ्कहरूमा हामीले अङ्ग्रेजी गणित विषयका विषयगत टिप्सका साथै परीक्षा पूर्व र परीक्षा हालमा ध्यान दिनुपर्ने कुराहरू प्रसारण गरेका थियौँ भने आज हामी कक्षा दसको अनिवार्य विज्ञान विषयको विशिष्टीकरण तालिका र विज्ञान विषयमा समूहगत रूपमा सोधिने प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम हामी विशिष्टीकरण तालिकाको बारेमा चर्चा गर्दैछौँ। हालको परिमार्जित विशिष्टीकरण तालिकामा कक्षा दसमा समावेश गरिएका 25 एकाइहरूलाई तिनीहरूको प्रकृति र स्वरूप अनुसार जम्मा 10 समूहहरूमा छुट्याइएको छ। प्रत्येक समूहबाट 1-1 प्रश्नहरू निर्माण गरी उक्त प्रश्नका 2 उपप्रश्नहरू मात्र सोधिने व्यवस्था गरिएको छ। प्रत्येक उपप्रश्नको अङ्कभार कम्तीमा 3 र बढीमा 4.5 कायम गरिएको छ। त्यसैले यो विशिष्टीकरण तालिका अनुसार जम्मा 20 उपप्रश्नहरू मात्र निर्माण गरिनुपर्ने व्यवस्था गरिएको छ। अब जाउँ खण्डगत रूपमा एसएलसी परीक्षामा सोधिने अनिवार्य विज्ञान विषयको प्रश्नपत्रतर्फ। सर्वप्रथम भौतिक विज्ञान खण्ड। यस खण्डमा प्रश्न नम्बर 1-4 प्रश्नहरू पर्दछन्। यसमा 7.5 अङ्कका 4 प्रश्नहरू हुन्छन्, जसमा प्रत्येक प्रश्नमा 2 उपप्रश्नहरू क र ख रहेका हुन्छन्। यस भौतिक विज्ञान खण्डबाट जम्मा 30 अङ्कको प्रश्न सोधिन्छ। यस अन्तर्गत प्रश्न नम्बर 1 बल र ऊर्जा एकाइबाट सोधिन्छ। यो प्रश्न 7.5 अङ्कको हुन्छ। यसमा 2 उपप्रश्नहरू हुन्छन्। बल एकाइबाट एउटा उपप्रश्न सोधिन्छ र यसको मान 3-4.5 अङ्कको हुन्छ भने बाँकी रहेको अङ्कभार ऊर्जा एकाइबाट सोधिन्छ। त्यसै गरी अब प्रश्न नम्बर 2 लागौँ। प्रश्न नम्बर दुई चाप यानि प्रेसर एकाइबाट सोधिन्छ। यसमा 7.5 अङ्कको प्रश्न सोधिन्छ। यसमा 2 उपप्रश्नहरू हुन्छन्, एउटाको अङ्कभार घटीमा 3 र बढीमा 4.5 हुन्छ। अब जाउँ प्रश्न नम्बर 3। यो प्रश्न ताप र प्रकाश एकाइबाट सोधिन्छ। यसमा तापलाई प्रकाश एकाइसँग समायोजन गरी जम्मा 7.5 अङ्कको प्रश्न सोधिन्छ। ताप एकाइबाट एउटा उपप्रश्न 3-4.5 अङ्कसम्मको सोधिन्छ। त्यसै गरी भौतिक विज्ञान खण्डको अन्तिम प्रश्न यानि प्रश्न नम्बर 4 लागौँ। यो प्रश्न धारा विद्युत र चुम्बकत्व एकाइबाट सोधिन्छ। यस एकाइबाट 2 उपप्रश्नहरू सहित जम्मा 7.5 अङ्कको प्रश्न सोधिन्छ। प्रश्नहरू ज्ञान तहका 20%, बोध तहको 30% र उच्च क्षमताका 50%का हुने व्यवस्था गरिएको छ। यो थियो भौतिक विज्ञान खण्ड अथवा प्रथम खण्डमा प्रश्न नम्बर 1-4 प्रश्नहरूको बारेमा जानकारी। त्यसै गरी अब जाउँ रसायन विज्ञान अथवा दोस्रो खण्ड। एसएलसी परीक्षाको अनिवार्य विज्ञान विषयको प्रश्नपत्रको रसायन विज्ञान खण्डमा 7.5 2 प्रश्नहरू सोधिन्छन् र यो खण्ड यानि रसायनशास्त्र खण्डको लागि जम्मा 15 छुट्याइएको छ। प्रत्येक प्रश्नमा क र ख गरी 2 उपप्रश्न हुन्छन्। 15 अङ्कको लागि ज्ञान तहका प्रश्नहरू 3 अङ्क, बोध तहका प्रश्नहरू 4.5 अङ्क र उच्च क्षमता तहको प्रश्नहरू 7.5 अङ्कका सोधिन्छन्। यो खण्ड अन्तर्गत प्रश्न नम्बर 5 र 6 पर्दछन्। अब जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 तत्त्वहरूको वर्गीकरण, रासायनिक प्रतिक्रिया, केही ग्यासहरू, हाइड्रोकार्बन र यिनका यौगिकहरू भन्ने एकाइबाट सोधिन्छ। यस एकाइबाट 2 उपप्रश्नहरू सहित जम्मा 7.5 अङ्कको प्रश्न सोधिन्छ र यसमा पनि एउटा उपप्रश्न घटीमा 3 र बढीमा 4.5 अङ्कसम्मको हुन्छ। त्यसै गरी अब जाउँ प्रश्न नम्बर 6। यो प्रश्न धातुहरू, हाइड्रोकार्बन र यिनका यौगिकहरू भन्ने एकाइबाट सोधिन्छ। प्रश्न नम्बर 6 धातुहरू, अम्ल, क्षार र लवण तथा दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू भन्ने एकाइहरूबाट एउटा प्रश्न सोधिन्छ, जसको पूर्णाङ्क 7.5 हुन्छ। यो थियो रसायन विज्ञान खण्डको एसएलसी परीक्षाको अनिवार्य विज्ञान विषयको जीव विज्ञान खण्ड अन्तर्गत एसएलसी परीक्षामा सोधिने प्रश्नहरूतर्फ। जीव विज्ञान खण्डमा बाट 7.5 3 प्रश्नहरू सोधिन्छ
र यसको लागि जम्मा 22.5 पूर्णाङ्क छुट्याइएको छ। प्रत्येक प्रश्नमा क र ख गरी दुईवटा प्रश्नहरू हुन्छन् र यसमा प्रश्न नम्बर 7, 8 र 9 पर्दछ। अब जाउँ प्रश्नगत जानकारीतर्फ। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 भाइरस उत्प्रेरणा र प्रतिक्रिया तथा रक्त सञ्चार प्रणाली भन्ने एकाइहरूबाट सोधिन्छ र यो प्रश्नमा 7.5 अङ्कको एउटा प्रश्न सोधिन्छ जसका दुईवटा उपप्रश्नहरू हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 कोष विभाजन, अमैथुनिक र मैथुनिक प्रजनन र बीजाणुबाट प्रजनन हुने बिरुवाहरू भन्ने एकाइबाट एउटा प्रश्न सोधिन्छ। यसमा पनि दुईवटा उपप्रश्नहरू हुन्छन्। त्यसैगरी जाउँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 वंशानुक्रम, बिरुवा र जनावरहरूको वर्गीकरण र पारिस्थितिक पद्धति भन्ने एकाइहरूबाट जम्मा एउटा प्रश्न 7.5 अङ्कको सोधिन्छ र यसका दुईवटा उपप्रश्नहरू हुन्छन्। त्यसैगरी अब जाउँ अनिवार्य विज्ञान विषयको अन्तिम खण्ड अथवा अन्तरिक्ष तथा भूविज्ञान खण्ड जसमा 7.5 पूर्णाङ्कको एउटा प्रश्न सोधिन्छ। अन्तरिक्ष तथा भूविज्ञान खण्डको लागि जम्मा 7.5 पूर्णाङ्क छुट्याइएको छ। प्रश्नमा क र ख गरी दुईवटा उपप्रश्नहरू हुन्छन्। अब प्रश्नगत जानकारीतर्फ जाउँ। 10 नम्बरमा आउने प्रश्नमा पृथ्वीको इतिहास, ब्रह्माण्ड र वायुमण्डलबाट जम्मा दुईवटा उपप्रश्नहरू सहित एउटा प्रश्न सोधिन्छ र उपप्रश्नहरू घटीमा 3 अङ्क र बढीमा 4.5 अङ्कसम्मका हुन्छन् र प्रश्नमा ज्ञान त 20%, बोध त 30% र बाँकी 50% उच्च क्षमताको प्रश्नहरू निर्माण गरिएको हुन्छ। यी त थिए एसएलसी परीक्षामा अनिवार्य विज्ञान विषयको प्रश्नपत्रमा सोधिने प्रश्नहरूको बारेमा जानकारी। अब हामी विज्ञान विषयको प्रश्नपत्र समाधान गर्दा मुख्य रूपले ध्यान दिनुपर्ने कुराहरूतर्फ जाँदैछौँ। विज्ञान विषयमा उत्तर दिँदा विद्यार्थीहरूले मुख्य रूपले फ्याक्टमा ध्यान दिनुपर्ने हुन्छ। विज्ञानले वैज्ञानिक तर्कलाई उत्तरमा खोजेको हुन्छ। विज्ञानमा अनावश्यक व्याख्याको स्थान हुँदैन। जस्तो सिस्नोले पोल्दा के हुन्छ भन्ने प्रश्नको उत्तर अन्य विषयहरूमा दुख छ अथवा पोल छ भन्ने हुनसक्छ भने विज्ञानमा यो उत्तर एकदमै गलत हुन्छ र विज्ञान विषयको परीक्षामा उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूतर्फ जाउँ। उत्तर लेख्दा हडबडाउने, आत्तिने अथवा तर्सिने गर्नु हुँदैन। परीक्षालाई पनि अरू कक्षामा जस्तै सहज रूपमा लिनुपर्छ। आत्मबल र धैर्य बढाउनु पर्छ। परीक्षा सुरु हुनु केही समय अगाडि आफूले पढेका विषयवस्तुहरू पुनःस्मरण गर्ने प्रयास गर्नुपर्छ। नर्भस हुने सम्भावना बढेमा 10-12 चोटि लामो सास तान्दा पनि ठिक हुन्छ। उत्तर लेख्दा अनिवार्य ध्यान दिनुपर्ने कुराहरू निम्नानुसार छन्। प्रश्नपत्रमा दिएको निर्देशन, पूर्णाङ्क, परीक्षा समय आदि कुराहरू अनिवार्य पढ्नुपर्दछ। यसबाट अनिवार्य प्रश्न र वैकल्पिक प्रश्नहरू थाहा हुन्छ। बढी महत्त्वपूर्ण प्रश्न र समय अवधि पनि थाहा पाउन सकिन्छ। सबै प्रश्नपत्र एकचोटि सरसर्ती पढेर उत्तर लेख्न थाल्दा राम्रो हुन्छ। पहिलो प्रश्न पढ्ने, त्यसको उत्तर आफूलाई आउँछ भने लेख्न थाल्ने र आफूलाई त्यसको उत्तर लेख्न नआएमा सोध्नतिर नलागी बरु त्यसपछिको प्रश्न पढ्ने, त्यसरी नै क्रमशः अगाडि बढ्ने। आफूलाई आउने जति प्रश्नको उत्तर लेखिसकेपछि बाँकी प्रश्नका उत्तरबारे सोचविचार गर्ने अथवा स्मरण गर्ने गर्नुपर्छ। आफूले उत्तर लेख्न खोजेको प्रश्न राम्रोसँग पढ्ने, प्रश्नले मागेको विषयवस्तु के हो बुझ्ने। कुनै विद्यार्थीले प्रश्न पुरा वा राम्रोसँग नपढी उत्तर लेख्नतिर लाग्छन्। खास गरी परिचित प्रश्नहरू भएमा यस्तो हुनसक्छ। बरोबर सोधिने परिचित प्रश्नको सुरुको शब्द मिले पनि बाँकी अंश फरक तरिकाले सोधिएको हुनसक्छ। त्यसैले उत्तर लेख्नु अघि प्रश्न पुरा र बुझ्ने गरी पढ्नु पर्दछ। प्रश्नको उत्तर लेख्दा लेखाइको गति ठिक्कको हुनुपर्छ। एउटा प्रश्नको उत्तर लेखिसकेपछि समय अवधि ठिक छ वा छैन, लेखाइको गति ठिक छैन मूल्याङ्कन गर्नु जरुरी हुन्छ। उत्तर लेख्दा हडबडाउने वा हतार गर्नु हुँदैन। यसो गर्दा कुनै महत्त्वपूर्ण शब्द, हिज्जे वा वाक्य छुट्न गई उत्तर पुरा नहुन सक्छ। आफूलाई थाहा भएको उत्तरको पनि पूर्णाङ्क प्राप्त गर्न नसकिने हुन्छ। कुनै प्रश्नको उत्तर आफूलाई आंशिक मात्र आउँछ भने त्यो लेखेर अर्को नयाँ प्रश्नतिर लाग्नुपर्छ। गणितीय समस्या समाधान गर्दा सूत्र अनिवार्य हुन्छ। सूत्र शुद्ध हुनुपर्छ। उत्तरमा एकाइ लेख्नु पनि अनिवार्य हुन्छ।
उत्तरलाई बढी स्पष्ट पार्न आवश्यक चित्र र चित्रमा नामाकरण गर्न छुटाउनु हुँदैन। उत्तर लेख्दा प्रश्नको क्रम संख्या र उपप्रश्न संख्या कहिले छुट्याउनु हुँदैन, तर प्रश्न कहिले पनि उत्तर पुस्तिकामा सार्नु पर्दैन, यसले समय खेर जान्छ। कुनै दुई बीच भिन्नता लेख्दा अनिवार्य रूपमा दुईवटा कोलममा लेख्नुपर्छ। प्रत्येक प्रश्न वा उपप्रश्नको उत्तरपछि 3-5 लाइनसम्म छोड्नुपर्छ। रसायन विज्ञानमा संकेत र सूत्र शुद्ध लेख्नुपर्छ। समीकरण लेख नभनेको ठाउँमा समीकरण लेख्नु हुँदैन। उत्तर लेख्दा धेरै केरमेट गर्नु हुँदैन। धेरै केरमेट हुने गरी सच्याउनु परेमा त्यसलाई केरेर अर्को ठाउँमा पुनः स्पष्ट उत्तर लेख्नुपर्छ। यो त थिए परीक्षा हलमा ध्यान दिनुपर्ने कुराहरू। अब हामी अनिवार्य विज्ञान विषयको विषयवस्तुहरूको बुदागत जानकारीतर्फ लाग्दैछौँ। बल, हरेक कार्य गर्न बलको आवश्यकता पर्छ। बल मुख्य दुई तरिकाले कार्य गर्दछ, तान्नु र घचेट्नु। गुरुत्वाकर्षण बल, ब्रह्माण्डमा रहेका हरेक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भन्दछन्। पिण्डको कारणले वस्तुमा गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ, त्यसैले वस्तुको पिण्ड अनुसार त्यसमा पर्ने गुरुत्वाकर्षण बल गडबड हुन्छ। पृथ्वी र चन्द्रमाको बीचमा पनि गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ, यिनै बलले गर्दा यिनीहरू छुट्टिएर एकअर्काबाट टाढा जान सक्दैनन्। चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले चन्द्रमालाई आफूतिर तान्छ। त्यसै गरी गुरुत्व बल, पृथ्वीले यसमा रहेका हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गरेको हुन्छ। पृथ्वीले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई त्यस वस्तुमा पर्ने पृथ्वीको गुरुत्व बल भनिन्छ। गुरुत्व बलको नापलाई तौल पनि भन्ने गरिन्छ। त्यसै गरी गुरुत्व प्रवेग, गुरुत्व बलले गर्दा पृथ्वीमा खस्ने जुनसुकै वस्तुमा प्रवेग उत्पन्न हुन्छ, उक्त प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेगको औसत मान 9.8 m² हुन्छ। वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग ठाउँ अनुसार फरक हुन्छ। पृथ्वीको अर्धव्यास ठाउँ अनुसार फरक हुने भएकोले गुरुत्व प्रवेग पनि फरक हुन्छ। त्यसै गरी तौल, कुनै वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बलको नापलाई तौल भनिन्छ। तौल न्युटन एकाइमा नापिन्छ। वस्तुको तौल कमानी तराजुमा नापिन्छ। कुनै पनि वस्तुको तौल ठाउँ अनुसार फरक हुन्छ। पिण्ड, वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। यो किलोग्राम एकाइमा नापिन्छ। वस्तुको पिण्ड बिम ब्यालेन्समा नापिन्छ। वस्तुको पिण्ड ठाउँ अनुसार परिवर्तन हुँदैन। समान पिण्ड भएका वस्तुहरूको तौल दाँजेर पिण्ड नापिन्छ। स्वतन्त्र खसाइ, कुनै बाह्य अवरोध बिना वस्तु पृथ्वीमा खस्यो भने त्यसलाई स्वतन्त्र खसाइ भनिन्छ। तौलविहीनता, स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन भएको देखिन्छ, यसरी तौलविहीन हुनुलाई तौलविहीनता भनिन्छ। चन्द्रमामा हावा नभएकोले वस्तुको स्वतन्त्र खसाइ हुन्छ। त्यसै गरी ऊर्जातर्फ, दैनिक जीवनमा प्रयोग गरिने शक्तिका विभिन्न स्रोतलाई ऊर्जा भनिन्छ। ऊर्जा मानव जीवनको लागि आधारभूत आवश्यकता हो। ऊर्जाका स्रोतहरू दुई प्रकारका छन्। नवीकरणीय ऊर्जा भनेको पुनर्निर्माण हुने वा उत्पादन गर्न सकिने वा कहिले नरित्तिने ऊर्जाको स्रोतलाई नवीकरणीय ऊर्जा भनिन्छ, जस्तै जलविद्युत, वनजङ्गल, वायु ऊर्जा, बायोमास आदि। अनवीकरणीय ऊर्जा, पुनर्निर्माण नहुने वा फेरि उत्पादन हुन लाखौँ वर्ष लाग्ने ऊर्जाको स्रोतलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ, जस्तै कोइला, डिजेल, पेट्रोल आदि। ऊर्जा संकट, विश्वमा प्रमुख रूपले खपत हुने जीवावशेष ऊर्जाको प्राकृतिक भण्डार रित्तिएर आइपर्ने संकटलाई ऊर्जा संकट भनिन्छ। त्यसै गरी दोस्रो एकाइमा चाप, एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाप भनिन्छ। क्षेत्रफलको एकाइ वर्गमिटर र बलको एकाइ न्युटन भयो भने चापको एकाइ पास्कल हुन्छ, अथवा न्युटन प्रति वर्गमिटर हुन्छ। क्षेत्रफल स्थिर राख्यो भने बलसँग चाप समानुपातिक हुन्छ। बल स्थिर भएमा चाप क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। तरलको चाप, कुनै पनि तरल पदार्थको चाप त्यसको गहिराई अनुसार वृद्धि हुन्छ। पास्कलको नियम, बन्द बाँडोमा रहेको तरल पदार्थमा एकातिर चाप दिँदा त्यत्तिकै चाप सबै दिशातिर लम्ब रूपले प्रसारण हुन्छ। हाइड्रोलिक प्रेसले पास्कलको नियमको आधारमा कार्य गर्छ। ऊर्ध्व चाप, तरल पदार्थमा राखिएको वस्तुलाई तरलले माथितिर धकेल्ने बललाई ऊर्ध्व चाप भनिन्छ। ऊर्ध्व चापले गर्दा तरलमा रहेको वस्तुको तौल तरलमा छाउन्जेल कम हुन्छ। घनत्व, कुनै पदार्थको एकाइ आयतनको पिण्डलाई सो पदार्थको घनत्व भनिन्छ। घनत्वको एसआई एकाइ किलोग्राम प्रति घनमिटर हुन्छ, तर सजिलोको लागि ग्राम प्रति घन सेन्टिमिटर पनि प्रयोग गरिन्छ, GCMQ। सापेक्षित घनत्व, कुनै पदार्थको निश्चित आयतनको पिण्ड र त्यति नै आयतन पानीको 40°C मा हुने पिण्डको अनुपातलाई सो पदार्थको सापेक्षित घनत्व भनिन्छ।
सापेक्षित घनत्व एउटा अनुपात भएकोले यसको एकाई हुँदैन। आर्किमिडिजको सिद्धान्त। तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबेको वस्तुले विस्थापित गरेको तरलको तौल बराबर ऊर्ध्वचाप वस्तुमा पर्दछ। प्लवनको नियम। तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ। प्लवनको नियमको आधारमा पानी जहाजहरू बनाइन्छ। हाइड्रोमिटर। तरलमा डुबाएर तरलको घनत्व नाप्ने उपकरणलाई हाइड्रोमिटर भनिन्छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ एसएलसीको प्रतीक्षामा बसेका विद्यार्थीहरूको लागि तयार पारिएको एसएलसी विशेष रेडियो कार्यक्रम। अब जाउँ तापतर्फ। ताप एक प्रकारको शक्ति हो। पदार्थमा रहेका अणुहरूको कम्पन शक्ति नै ताप हो। तापको एसआई एकाई जुल हो। 4.2 जुल बराबर 1 क्यालोरी हुन्छ। ताप शक्तिको असर। तापले पदार्थमा विभिन्न किसिमले असर पार्छ, जस्तै वस्तुको प्रसार यानि आयतन वृद्धि, अवस्था परिवर्तन, तापक्रममा परिवर्तन, पदार्थको घुलनशीलतामा परिवर्तन, रासायनिक परिवर्तन आदि। कुनै वस्तुको तातोपन वा चिसोपनको नापलाई तापक्रम भनिन्छ। वस्तुको तापक्रम डिग्री सेल्सियस वा केल्भिन एकाइमा नापिन्छ। पदार्थको अणुहरूमा हुने औसत गतिशक्ति नै तापक्रम हो। विशिष्ट ताप धारण क्षमता। कुनै पदार्थको एकाइ पिण्डको तापक्रम 1 डिग्री सेन्टिग्रेड बढाउन आवश्यक ताप शक्तिको परिमाणलाई त्यस पदार्थको विशिष्ट ताप धारण क्षमता भनिन्छ। ताप समीकरण। कुनै वस्तुले गुमाउने वा ग्रहण गर्ने ताप शक्तिको परिमाण बराबर त्यो वस्तुको पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रम परिवर्तनको गुणनफल हुन्छ। यसैलाई ताप समीकरण भनिन्छ। त्यसै गरी प्रकाशतर्फ लागौँ। कन्भेक्स लेन्स। छेउको तुलनामा बिचको भाग बाक्लो हुने लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यसले प्रकाशको किरणलाई केन्द्रित गर्छ। कन्केभ लेन्स। छेउको तुलनामा बिचको भाग पातलो हुने लेन्सलाई कन्केभ लेन्स भनिन्छ। यसले प्रकाशको किरणलाई विकेन्द्रित गर्दछ। अप्टिकल उपकरण। लेन्सहरूको उपयोग गरी बनाइएको प्रकाश सम्बन्धी उपकरणलाई अप्टिकल उपकरण भनिन्छ। माइक्रोस्कोप, टेलिस्कोप, आँखा आदि अप्टिकल उपकरण। आँखाको कमजोरी। आँखाको कमजोरी अदूरदृष्टि र दूरदृष्टि गरी दुई प्रकारका हुन्छन्। अदूरदृष्टि, टाढाको वस्तु स्पष्टसँग देख्न नसक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ। दूरदृष्टि, नजिकको वस्तु स्पष्ट देख्न नसक्ने आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ। अब धारा विद्युत चुम्बकत्व। विद्युत परिपथ। विद्युतको स्रोत, लोड र स्विचलाई सुचालक तारले जोडेर विद्युत निरन्तर बहन सक्ने गरी बनाइएको पथलाई विद्युत परिपथ भनिन्छ। विद्युत उपकरणबाट विद्युत बहँदा बत्ती बल्ने, घन्टी बज्ने, पङ्खा घुम्ने आदि काम हुन्छ। यस्तो उपकरणहरूलाई विद्युत लोड भनिन्छ। विद्युत परिपथमा स्विच खुला भएको वा लोडले काम नगरेको अवस्थालाई खुला परिपथ र स्विच बन्दको तथा लोडले काम गरेको अवस्थालाई बन्द परिपथ भनिन्छ। सेलहरूको सामूहिकरण। दुई वा सोभन्दा बढी सेलहरू जोडेर विद्युत स्रोतको क्षमता बढाउने कार्यलाई सेलहरूको सामूहिकरण भनिन्छ। विद्युत लोडहरूको जडान। विद्युत लोडहरूलाई दुई किसिमले जडान गर्न सकिन्छ। एक श्रेणीक्रम जडान र दुई समानान्तर जडान। डाइरेक्ट करेन्ट डिसी र अल्टरनेटिङ करेन्ट एसी। विद्युत प्रवाहको दिशा परिवर्तन नगर्ने र लगातार एउटै परिमाणको विद्युत धारा प्रवाह गर्ने विद्युतलाई डाइरेक्ट करेन्ट भनिन्छ। उदाहरण, सेल र ब्याट्रीबाट प्राप्त हुने विद्युत डिसी हुन्। विद्युत प्रवाहको दिशा र विद्युतको परिमाण लगातार परिवर्तन भइरहने विद्युतलाई अल्टरनेटिङ करेन्ट भनिन्छ। उदाहरण, प्रायसो डाइनामा र जेनेरेटरबाट एसी उत्पादन हुन्छ। गारस्थ्य परिपथ। घरमा वितरण भएको विद्युत सिङ्गल फेज अल्टरनेटिङ करेन्ट हो। यस लाइनमा एउटा तार फेज र अर्को तार न्युट्रल हुन्छ। घरेलु विद्युतीकरणमा लोडहरूलाई समानान्तरीय जडानमा जोडिएको हुन्छ। गारस्थी विद्युतीकरणमा सप्लाई गरिने विद्युतको भोल्टेज 220 हुन्छ। फ्युज। विद्युत परिपथमा जडान गरिने कम तापक्रममा पग्लिने मसिनो तारको टुक्रालाई फ्युज भनिन्छ। लेड र टिन धातुको मिश्रणबाट फ्युज बनाइन्छ। विद्युत खपत। विद्युत शक्तिले गर्ने कार्य अथवा विद्युत शक्तिको रूपान्तरणलाई विद्युत खपत भनिन्छ। विद्युत उपकरणको सामर्थ्य किलोवाटमा र त्यो उपकरणले कार्य गरेको समय घण्टा एकाइमा गुणनफल नै विद्युत खपत अथवा विद्युतले गरेको काम हो। धारा विद्युतको असर। ताप असर, प्रकाश असर, रासायनिक असर र चुम्बक असर। डाइनोमा वा जेनेरेटर। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने उपकरणलाई डाइनोमा वा
जेनेरेटर भनिन्छ। मोटर विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा रूपान्तरण गर्ने उपकरणलाई मोटर भनिन्छ। मोटर असर चुम्बकीय क्षेत्रमा रहेको तारमा विद्युत प्रवाह गराउँदा सो तारमा चाल पैदा हुनुलाई मोटर असर भनिन्छ। ट्रान्सफर्मर अल्टरनेटिङ ईएमएफ को मात्रा परिवर्तन गर्ने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ। ट्रान्सफर्मर दुई प्रकारका हुन्छन्, स्टेप अप र स्टेप डाउन। स्टेप अप ट्रान्सफर्मर अल्टरनेटिङ ईएमएफ को मात्रा बढाउने ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। यसमा प्राइमेरी क्वाइल भन्दा सेकेन्डरी क्वाइलको फन्का बढी हुन्छ। स्टेप डाउन ट्रान्सफर्मर अल्टरनेटिङ ईएमएफ को मात्रा घटाउने ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भनिन्छ। यसमा प्राइमेरी क्वाइल भन्दा सेकेन्डरी क्वाइलको फन्का कम हुन्छ। यो थियो भौतिक विज्ञान तर्फका केही बुदाहरूको बारेमा जानकारी। अब हामी रसायन विज्ञानका केही बुदाहरू तर्फ जाँदैछौँ। तत्त्वहरूको वर्गीकरण तत्त्वहरूलाई तिनीहरूको यो भौतिक एवं रासायनिक गुणहरूको समानता र असमानताको आधारमा फरक फरक समूह र पेरियोडमा विभाजन गरी बनाइएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। पेरियोडिक तालिकाको ठाडो लहरलाई समूह र तेस्रो लहरलाई पेरियोड भनिन्छ। अब जाउँ धातुहरू हाइड्रोकार्बन र यिनका यौगिकहरू तर्फ। धातुहरू विद्युतीय धनात्मक हुन्छन्, इलेक्ट्रोपोजिटिभ। यिनीहरूले रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन दिई विद्युत धनात्मक आयोन बनाउँछन्। धातुहरू प्रकृतिमा विभिन्न खनिजका रूपमा पाइन्छन्। खनिजहरूमध्ये बढी मात्रामा धातु भएको र उक्त खनिजबाट धातु निकाल्दा फाइदा हुने खनिजलाई धाउ भनिन्छ। अम्ल, क्षार तथा लवण र दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू त अम्ल, क्षार र लवण। रसायनशास्त्रको दृष्टिकोणले संसारमा भएका यौगिकहरूलाई तिनीहरूका गुणका आधारमा मुख्य रूपले अम्ल, क्षार र लवण तीन समूहमा वर्गीकरण गरेर अध्ययन गरिन्छ। अम्ल जुन यौगिकले पानीमा घुल्दा हाइड्रोजन आयन दिन्छ त्यसलाई अम्ल भनिन्छ। क्षार विभिन्न धातुका अक्साइड र हाइड्रोक्साइड जसले अम्लसँग प्रतिक्रिया गरेर लवण र पानी बनाउँछन् ती यौगिकलाई क्षार भनिन्छ। अल्काली पानीमा घुलेर हाइड्रोक्साइड आयन दिने अर्थात् घोलमा राख्दा पिएच मान 7 भन्दा बढी यौगिकहरूलाई अल्काली भनिन्छ। लवण कुनै अम्लको हाइड्रोजनलाई धातुले विस्थापित गरेर बन्ने यौगिकलाई लवण भनिन्छ। पिएच मान कुनै पनि यौगिकको अम्लीयपन र क्षारीयपन जनाउने पिएच मिटरमा उल्लेखित अङ्कलाई पिएच मान भनिन्छ। यो थियो रसायन विज्ञानका केही महत्त्वपूर्ण शब्दहरू र तिनको जानकारी। अब जाउँ जीव विज्ञानतर्फ। भाइरस जनावरहरू र बिरुवाहरूमा विभिन्न रोग ल्याउने अत्यन्त सूक्ष्म विषाणुलाई भाइरस भनिन्छ। भाइरस शब्द ल्याटिनको भेनम अर्थात् विषबाट आएको हो। भाइरस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भाइरोलोजी भनिन्छ। अत्यन्त सूक्ष्म भएर पनि हरेक थरी भाइरसले पोषण, प्रजनन र वृद्धिका कार्य अन्य जीवको खास किसिमको कोष र तन्तुमा गर्न सक्दछन्। तर कुनै पनि भाइरस खास किसिमको कोष बाहेक अन्यमा भने यिनीहरू निष्क्रिय रहन्छन्। त्यसैले भाइरसहरू पूर्ण रूपले जीवित कोषभित्र प्रवेश गरिसकेपछि मात्र सक्रिय हुने र विशेष जीवित कोष बाहिर पूर्णतया निष्क्रिय रहने हुनाले भाइरसलाई अब्लिगेटरी प्यारासाइट भनिन्छ। मानिसको शरीरमा रहेको रोग विरुद्ध लड्ने संयन्त्रलाई मानव प्रतिरक्षा प्रणाली अर्थात् ह्युमन इम्युनिटी सिस्टम भनिन्छ। उत्तेजना र प्रतिक्रिया मानव स्नायु प्रणाली अन्तर्गत मस्तिष्क, सुषुम्ना तथा स्नायु तन्तुहरू पर्दछन्। मस्तिष्कबाट निस्केका 12 स्नायु तन्तुहरू शरीरको विभिन्न स्थानमा फैलिएका हुन्छन्। घाँटीको पहिलो सर्भाइकल भर्टिब्री एटलासदेखि कम्मरको पहिलो लम्बर भर्टिब्रीसम्म रहेको लामो र ढाडभित्रको स्नायु तन्तुलाई सुषुम्ना भनिन्छ। सुषुम्नाबाट 31 स्नायु तन्तुहरू शरीरका विभिन्न भागमा फैलिएका हुन्छन्। स्नायु कोषलाई न्युरोन भनिन्छ। न्युरोन स्नायु कोष एक्जोन र डेन्ड्राइट्सले बनेको हुन्छ। डेन्ड्राइट्सले उत्तेजना सन्देश स्नायु कोषतिर सञ्चार गर्छ भने एक्जोनले ती सन्देशलाई स्नायु कोषबाट अन्य न्युरोन वा तन्तुमा पुर्याउँछ। मानव शरीरमा रक्त सञ्चालन क्रिया रगत एक तरल तन्तु हो। मानव शरीरमा करिब 5.5 लिटर जति रगत हुन्छ। रगत दुई किसिमका पदार्थ मिलेर बन्छ, रक्त प्लाज्मा र रक्तकोष। रक्तचाप मुटुमा हुने रगतको चापलाई रक्तचाप भनिन्छ। मुटुको अवस्था अनुसार रक्तचाप दुई प्रकारको हुन्छ, सिस्टोलिक रक्तचाप र डायस्टोलिक रक्तचाप। कोष विभाजन अमैथुनिक र मैथुनिक पदार्थ जीवहरूको शरीरमा दुई प्रकारबाट कोष विभाजन हुन्छन्, माइटोसिस र मियोसिस। कोष विभाजन हुँदा सर्वप्रथम न्युक्लियसको विभाजन हुन्छ र त्यसपछि साइटोप्लाज्मको विभाजन हुन्छ।
कोष विभाजन हुनुअघि विश्रामको अवस्थालाई इन्टरफेज भनिन्छ भने कोष विभाजन भइरहेको कोष प्रोफेज मेटाफेज एनाफेज र टेलोफेज गरी चार अवस्थामा विभाजन गर्न सकिन्छ। बीजाणुबाट बिरुवाको प्रजनन केही निम्न स्तरका बिरुवाहरूमा बीजाणु बन्दछन्। अति सूक्ष्म ह्याप्लोइड कोषहरू परिपक्व भएपछि छरिन्छन् र अनुकूल वातावरणमा अङ्कुरित भएर नयाँ बिरुवा दिन्छन्। यस प्रकारको अमैथुनिक प्रजननलाई स्पोरुलेसन भनिन्छ। म्युकर मस च्याउ उन्यु आदिमा बीजाणुबाट प्रजनन हुन्छ। बिरुवा र जनावरहरूको वर्गीकरण अन्तर्गतको जीवहरू मुख्यतया दुई जगतमा बाँडिएका छन्। वनस्पति जगत र जन्तु जगत। वनस्पति जगतलाई फुल फुल्ने क्रिप्टोगेम्स र फुल नफुल्ने फेनेरोगेम्स गरी दुई उपजगतमा विभाजन गरिएको छ। क्रिप्टोगेम्सलाई थालोफाइटा यानि अल्गी र फन्जाई ब्रायोफाइटा र टेरिडोफाइटा डिभिजनमा विभाजन गरिएको छ भने फेनेरोगेम्सलाई जिम्नोस्पर्म र एन्जियोस्पर्म डिभिजनमा बाँडिएको छ। एन्जियोस्पर्मलाई एकदलीय र द्विदलीय गरी दुईवटा सब डिभिजनमा विभाजन गरिएको छ। जन्तु जगत अन्तर्गत ढाड नभएका जनावरहरूलाई इन्भर्टिब्रेट र ढाड भएकालाई भर्टिब्रेट भनिन्छ। ढाड नभएका जनावरहरूलाई नौवटा फाइलममा प्रोटोजोवा पोरिफेरा सिलेन्ट्रेटा प्लेटिहेल्मिन्थेस नेमाथेल्मिन्थेस एनिलिडा आर्थोपोडा मोलस्का र इकाइनोडर्मेटा फाइलमहरूमा छुट्याइएको छ। ढाड भएका जनावरहरू कर्डेटा फाइलममा पर्दछन्। उक्त फाइलममा पाँचवटा क्लास एम्फिबिया रेप्टिलिया एप्स र म्यामिलियामा विभाजन गरिएको छ। पारिस्थितिक पद्धति जनावर वनस्पति र वातावरण बीच अन्तर सम्बन्ध स्थापित भई स्थायी समुदाय बन्ने प्रक्रियालाई पारिस्थितिक पद्धति भनिन्छ। वातावरण वनस्पति र जनावर बीच शक्ति र अन्य तत्त्वहरूको आदान प्रदान हुन्छ। वातावरणबाट उपलब्ध हुने ताप प्रकाश पोषक तत्व पानी आदि अनुसार जनावर र वनस्पतिको स्वरूप र लक्षण फरक फरक हुन्छ। यस अनुसार पारिस्थितिक पद्धति दुई किसिममा बाँड्न सकिन्छ। जलीय पारिस्थितिक पद्धति र स्थलीय पारिस्थितिक पद्धति। खाद्य श्रृङ्खला प्रकृतिका कुनै समुदायमा तल्लो तहका जीवबाट माथिल्लो तहका जीवमा शक्तिको स्थानान्तरणलाई खाद्य श्रृङ्खला भनिन्छ। पारिस्थितिक पिरामिड पारिस्थितिक पद्धतिमा रहेका उत्पादक प्रथम उपभोक्ता द्वितीय उपभोक्ता र तृतीय उपभोक्ताहरूको सङ्ख्या वा पिण्ड चित्रण गर्दा बन्ने पिरामिडलाई पारिस्थितिक पिरामिड भनिन्छ। जीव भू रासायनिक चक्र विभिन्न रासायनिक प्रतिक्रियाद्वारा जीव र निर्जीव बीच विभिन्न पदार्थ वा तत्त्वहरू चक्रीय क्रममा स्थानान्तरण भइरहने प्रक्रियालाई जीव भू रासायनिक चक्र भनिन्छ। कार्बन चक्र नाइट्रोजन चक्र अक्सिजन चक्र आदि वंशानुक्रम जीवहरूमा आकार प्रकार रङ आदिमा विभिन्नता हुनु तिनीहरूभित्र रहेको वंशाणुले गर्दा हो। सर्वप्रथम ग्रेगर मेन्डलले केराउको बिरुवामा वंशाणुगत लक्षणहरू सन्तानमा सर्दै जाने प्राकृतिक नियमबारे प्रयोग गरेका थिए। मेन्डलले आफ्ना प्रयोगहरूको नतिजाको आधारमा प्रबलताको नियम सन्तानहरूको शुद्धताको नियम र स्वतन्त्र छनौटको नियमहरू प्रतिपादन गरे। ती नियमहरू हुन् प्रबलताको नियम र स्वतन्त्रताको प्रबलताको नियम र स्वतन्त्र छनौटको नियम। त्यसै गरी अब अन्तिम खण्ड अन्तरिक्ष तथा भूविज्ञान पृथ्वीको इतिहास। 4.5 अरब वर्ष अगाडि पृथ्वीको सृष्टि भएको थियो। सुरुमा पृथ्वीमा जीवहरू उत्पत्ति हुन अनुकूल वातावरण थिएन। 57 करोड वर्ष अघि मात्र पृथ्वीमा अनुकूल वातावरण भई जीवहरू उत्पत्ति भए। पृथ्वी सृष्टि भएदेखि हालसम्मको अवधिलाई चारवटा ठुला कालखण्डहरूमा विभाजन गरिएको छ। ती प्रत्येक कालखण्डलाई महाकल्प भनिन्छ। आद्य महाकल्प पुराजीव महाकल्प मध्यजीव महाकल्प र नवजीव महाकल्प। जीवावशेष प्राचीन समयमा उत्पन्न भएका जीवहरूको मृत शरीरका अङ्गहरू तथा यिनीहरूका छापहरू कुनै न कुनै रूपमा पृथ्वीको सतहमुनि सञ्चित भएर रहेको पाइन्छ। जीवहरूको सञ्चित अवस्थामा रहेको यस्तो अवशेषलाई जीवावशेष भनिन्छ। वायुमण्डल पृथ्वीको वरिपरि ढाकेर रहेको हावाको तहलाई वायुमण्डल भनिन्छ। वायुमण्डललाई निम्नमण्डल समतापमण्डल मध्यमण्डल तापीय मण्डल र बाह्य मण्डल गरी 5 भागमा विभाजन गरिएको छ। ब्रह्माण्ड सम्पूर्ण तारा ग्रह उपग्रह र अन्य पिण्डहरूको संयुक्त रूपलाई ब्रह्माण्ड भनिन्छ। प्रकाश वर्ष प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। ब्रह्माण्डमा तारापुञ्ज र ताराहरूको दूरी नाप्न यो एकाइ प्रयोग गरिन्छ। एस्ट्रोनोमिकल एकाइ सूर्य र पृथ्वी बीचको दूरी 15 करोड किलोमिटर छ। यस दूरीलाई एस्ट्रोनोमिकल एकाइ भनिन्छ। सौर्य परिवारभित्रको अन्तरिक्षको दूरी यसै एकाइमा नापिन्छ। सौर्यमण्डल सूर्य र यसका वरिपरि घुमिरहने पृथ्वीसहित अन्य ग्रह उपग्रह मसिना ग्रहपुञ्जहरू उल्काहरू धूमकेतुहरू तथा ग्रहका बीचबीचमा छरिएर रहेका विद्युत चार्जयुक्त परमाणुहरू प्लाज्मा ग्यास तथा धुलाका कणहरूको संयुक्त समूहलाई सौर्यमण्डल भनिन्छ।
ग्रहहरू बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण र वरुण आठवटा ग्रहहरू सौर्य परिवारमा छन्। यिनीहरूमध्ये बुध शुक्र पृथ्वी र मंगललाई भित्री ग्रह र बृहस्पति शनि अरुण र वरुणलाई बाहिरी ग्रह भनिन्छ। उल्का राति आकाशमा तारा खसे जस्तो देखिने गरी उज्यालो प्रकाशको झिल्को हिँडेको देखिन्छ, यसलाई उल्का भनिन्छ। उल्कालाई फायरबल, सुटिङ स्टार तथा फलिङ स्टार पनि भनिन्छ। तारामण्डल कुनै जनावर वा वस्तुको आकार जस्तो देखिने केही ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। उर्सा मेजर, क्यासियोपिया, ओरायन, सेफियस र राशि चिन्हहरू यसका उदाहरण हुन्। हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिकको तारा अल्फा सेन्चुरी हो। तारापुञ्ज करोडौँ ताराहरू धुलोकन र ग्यासको अति विशाल समूहलाई तारामण्डल भनिन्छ। तारापुञ्ज तीन प्रकारका छन्, स्पाइरल, अण्डाकार र अनियमित आकारका। पुच्छ्रे तारा परिक्रमा गर्न सूर्यको नजिक आउँदा पुच्छर छोड्ने पिण्डहरूलाई पुच्छ्रे तारा भनिन्छ। लामो दीर्घवृत्त कक्षमा सूर्यको परिक्रमा गर्ने भएकोले धेरै वर्षपछि मात्र सूर्यको नजिक आउँदा यो देखा पर्दछ। कालो छिद्र असीमित घनत्व र गुरुत्वाकर्षण शक्ति भएको प्रकाश पनि आकर्षण गर्ने र यसबाट उम्कन नसक्ने भएकोले यो अदृश्य हुन्छ। कालो छिद्र ताराको अवशेष हो। सूर्यभन्दा ठुलो तारा विस्फोट हुँदा तीन सौर्य पिण्डभन्दा बढी बाँकी रहेमा केन्द्रतिर खाँदिने चाप अत्याधिक हुने हुनाले न्युटन ग्यासको दबावले खाँदिने क्रमलाई थाम्न सक्दैन। फलस्वरूप तारा खुम्चिएर असीमित गुरुत्वबल र घनत्व भएको प्रकाशलाई पनि आकर्षण गर्न सक्ने कालो पिण्ड अथवा ब्ल्याक होल बन्दछ। आजको कार्यक्रममा हामीले कक्षा 10 को अनिवार्य विज्ञान विषयको एसएलसी परीक्षामा सोधिने प्रश्नहरू र अनिवार्य विज्ञान विषयकै केही बुधागत जानकारीहरू प्रस्तुत गर्यौँ। कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी तथा श्रोतालाई धन्यवाद छ। यस्तै कार्यक्रम निर्माणमा सहयोग पुर्याउने जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालय परिवार, परीक्षा नियन्त्रण कार्यालय, विभिन्न विद्यालयका विषयगत शिक्षकहरूलाई पनि धन्यवाद छ। आजको कार्यक्रमबाट भने प्रविधि संयोजन तथा कार्यक्रम उत्पादन टोलीका साथी शङ्कर केसीसँगै म दामोदर शर्मा पनि बिदा माग्छु। नमस्कार।